नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेमा आजका मुख्य बिजनेस हेडलाइन्स। नेपालसँग कुनै छलफल नगरी विवादित क्षेत्र लिपुलेखमा व्यापारिक नाका खोल्ने चीन र भारत बीच भएको व्यापारिक सम्झौताको विज्ञहरूद्वारा विरोध। भूकम्पको कारण कृषि क्षेत्रमा आधारित अर्थतन्त्र प्रभावित। पोल्ट्रीजन्य उद्योग र व्यवसायबाट किसान र उद्यमी विस्थापित हुने आशंका। सस्तो ब्याजमा उद्योग व्यवसायलाई ऋण प्रवाह नगरे निजी क्षेत्रले कर राजस्व तिर्न नसक्ने उद्यमी व्यवसायीको चेतावनी। उद्यमी व्यवसायले पुनर्निर्माण तथा पुनर्वासको कार्यक्रम निजी क्षेत्रसँग सहकार्य गर्ने। र शेयर बजारमा सुधारको क्रम जारी। बुधबार नेप्सेपरि सूचक 19 अङ्कले वृद्धि। हामी निरन्तर न्यूजमा छौं। नेपालसँग कुनै छलफल बिना नै विवादित क्षेत्र लिपुलेखमा व्यापारिक नाका खोल्ने चीन र भारत बीच भएको व्यापारिक सम्झौताको विभिन्न क्षेत्रका विज्ञहरूले विरोध गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणको क्रममा दुई देशबीच लिपुलेख भन्ज्याङ हुँदै भारत चीन व्यापारिक नाका खोल्ने सहमति भएको हो। नेपाल राष्ट्रिय बुद्धिजीवी संगठनद्वारा बुधबार आयोजित कार्यक्रममा दलका नेता, सीमाविद, बुद्धिजीवी लगायतले लिपुलेखको करिब 372 वर्ग किलोमिटर क्षेत्र नेपालको भूभागमा रहेको भन्दै विवादित क्षेत्रलाई दुई देशको नाका बनाउन नमिल्ने धारणा राखेका छन्। कार्यक्रममा परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले नेपाल र भारत बीच भएको सन्धिको दस्तावेज प्रमाणको रूपमा लिपुलेखको भूभाग नेपालमा पर्ने बताउनुभयो। उहाँले भारतले कालापानीदेखि लिपुलेखसम्मको जग्गा हडप्न खोजेको आरोप लाउँदै नेपाल सरकारले यो विषयलाई गम्भीर रूपमा लिएर चाँडै नै त्रिपक्षीय वार्ता गरी लिपुलेखलाई बचाउनु पर्ने बताउनु भयो। यात्री र व्यापार त्यो नाका भन्न चाहन्छ भने नेपाललाई रिक्वेस्ट गर्यो भने इन्डिया, चाइना लगायत विश्वकै देशहरूको लागि त्यो नाका हामी खुलाउन तयार छ। तर नेपालको अनुमति लिएर त्यसको उपयोग कसैले गर्न सक्दैन, गर्न मिल्दैन। गर्नु भने कुटनीतिक प्रयासद्वारा दुवैलाई भन्ने सच्याउन लगाउने त्रिपक्षीय बिन्दु वार्ताद्वारा गराउने भएन भने इन्टरनेसनल कोर्ट पनि जानुपर्छ। सीमाविद बुद्धि नारायण श्रेष्ठले भारत र चीनले आफ्नो स्वार्थगत तवरले लिपुलेखलाई प्रयोग गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले लिपुलेख भन्ज्याङ हुँदै व्यापार नाका खुलाउँदा चीन र भारत दुवैलाई आर्थिक र दूरीको हिसाबले सजिलो पर्ने भएकोले अहिलेको व्यापार सम्झौता गरिएको तर्क राख्नुभयो। उहाँले यथाशीघ्र नेपाल सरकारले भारत र चीन सरकार बीच भएको सम्झौता पुनरावलोकन गरिनुपर्ने सहितको पत्र भारत र चीनलाई पठाउनु पर्ने धारणा राख्नुभयो। नेपाली मिडियाले कुरा प्रश्न गरे कालापानी सुस्ताको बारेमा, अनि अहिले गुजरातले के भन्यो भनेदेखि कालापानीको बारेमा दुवै देशको जोइन्ट टेक्निकल लेभल बााउन्ड्री कमिटीले कार्य गर्दैछ। यदि त्यो कमिटीले कालापानी नेपालको हो भन्छ भने भारतीय फौज कालापानीबाट तुरुन्त हटाइनेछ भनेका थिए। यो कुरा नरेन्द्र मोदीले बिर्सनुभयो। त्यस्तै नेकपा माओवादीका स्थायी कमिटी सदस्य धर्मेन्द्र बास्तोलाले नेपालको सार्वभौमिकतामाथि भारतले हस्तक्षेप गर्ने प्रयास गरिरहेको आरोप लगाउनुभयो। उहाँले भारत र चीन बीच भएको सम्झौता गम्भीर त्रुटि भएको बताउँदै चीनले भारतलाई लिपुलेखको भूभाग सुम्पिन खोजेको धारणा राख्नुभयो। लिपुलेखलाई संसारभरि नेपाल र भारत बीचको विवादित क्षेत्र भनेर प्रचार गरिनु उचित नभएको भन्दै नेता बास्तोलाले लिपुलेख नेपालकै भएको र भारतले नेपाललाई क्षतिपूर्ति सहित लिपुलेख बुझाउनु पर्ने चेतावनी नेपालको भूभाग भारतले हस्तक्षेप गरेको कारणले अर्थात् कब्जा गरेको कारणले जो नेपालले हस्तक्षेप परेको छ त्यसको क्षतिपूर्ति पनि दिनुपर्छ। त्यसको निम्ति हामी नेपाली नागरिक, हाम्रो पार्टी, हामी सशक्त तरिकाले सङ्घर्ष गर्नुपर्छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण रहेको छ र हामी त्यो सङ्घर्ष गर्ने छौँ। कार्यक्रममा उपस्थित अन्य व्यक्तित्वहरूले लिपुलेखको विषयमा नेपाल सरकारले भारत र चीनसँग कुराकानी गरेर समाधान खोज्नुपर्ने धारणा राखेका थिए। वैशाख 12 गते गएको भूकम्प र त्यसपछिको पराकम्पनबाट कृषि क्षेत्र पूर्ण रूपमा प्रभावित भएको छ। भूकम्पको कारण पोल्ट्रीजन्य उद्योगमा करिब 2 अर्बको नोक्सानी भएको पोल्ट्री व्यवसायी महासङ्घका अध्यक्ष गुणचन्द्र विष्टले जानकारी दिनुभएको छ। एक रिपोर्ट। वैशाख 12 गतेको भूकम्पको कारण चौपाया तथा पशुजन्य व्यवसाय प्रभावित भएको छ। कृषि मन्त्रालयले भूकम्पको कारण करिब 16,000 गाई भैँसी, 39,000 खसी बोका र करिब 5,00,000 पंक्षीहरू नष्ट भएको जनाएको छ। भूकम्पको कारण
प्रभावित जिल्लाहरूमा फलफूल खेती पनि नष्ट भएको छ। कृषि मन्त्रालयले भूकम्पबाट कृषि क्षेत्रमा भएको क्षतिको पूर्ण विवरण उपलब्ध गराउन सकेको छैन। भूकम्पको कारण कृषि क्षेत्रको कुल ग्रास्त उत्पादन पनि प्रभावित हुने भएको छ। सरकारले भूकम्प प्रभावित क्षेत्रमा कृषि तथा पशुपालनको लागि विशेष योजना ल्याउनु पर्ने हुन्छ। नेपालमा कृषि बिमाको राम्रो व्यवस्था हुन नसकेको कारणले गर्दा पनि कृषकहरूले ठूलो क्षति बेहोर्नु पर्ने भएको छ। कृषि मन्त्रालयका सहप्रवक्ता शङ्कर प्रसाद सापकोटाले पशु चौपायबाट भूकम्पको कारण 1,47,00,000,000 भन्दा बढी क्षति भएको जानकारी दिनुभयो। यो व्यवसायको बिक्री चाहिँ जुन यसरी घट्यो, कहीँ चाहिँ डम्पिङ भयो, फ्याँक्न पर्यो, र कहीँ बिके पनि एकदमै तल्लो मूल्यमा भने 10-20% कभरेज हुने गरेर मूल्यमा बेच्दाखेरि पर डे इन एन एभरेज 5-7 करोडको चाहिँ पर डे लस, 7 करोड पर डे लस व्यवसाय। अब अहिले आएर झन्डै 3 करोडको हारानीमा आएको छ दैनिक। भनेपछि यो टोटल यो विषयमा झन्डै 200 करोडभन्दा माथिको चाहिँ अप्रत्यक्ष घाटा चाहिँ यसमा बेपत्ता बढीको। भूकम्पको कारण देशको कुखुरा पालन तथा पोल्ट्री व्यवसाय पनि प्रभावित भएको छ। पोल्ट्री व्यवसायी महासङ्घका अनुसार भूकम्प र त्यसपछिको पराकम्पनहरूबाट पोल्ट्री क्षेत्रले दैनिक झन्डै 3-5 करोडको नोक्सानी भइरहेको छ। भूकम्पको कारण कुखुराको मासु, अन्डा र पोल्ट्री जन्य वस्तुहरूको उपभोग कम भएको छ। पोल्ट्री व्यवसायी महासङ्घका अध्यक्ष गुणचन्द्र विष्टले भूकम्पको कारण पोल्ट्री उद्योगले 2,00,000,000,000 बढीको क्षति बेहोरेको दावी गर्नुभयो। दाना बनाउने मान्छे भएन, दाना हालिदिने मान्छे भएन, किनभने सबैका घरहरू ढले, सबै काम गर्ने मान्छे भागाभाग भए, बस्ने स्थिति रहेन, चल्ला निकालेर चाहिँ हाचेरीबाट चल्ला निकाल्ने मान्छे भएन, अन्डा राख्ने मान्छे भएन, कुखुरा खोरमा अन्डा टिप्ने मान्छे भएन, यी सारा चाहिँ जो इन्डाइरेक्ट लसले गर्दाखेरि चाहिँ त्यसको चाहिँ अझ तुलनै गर्न सकिन्न। त्यो एकदम क्यालकुलेसन गाह्रो छ, ककसले कति फ्याँक्यो भन्ने कुरो। भूकम्पबाट कृषि क्षेत्रमा परेको प्रभावलाई कृषि मन्त्रालय र सरकारवाला निकायहरूले गम्भीरतापूर्वक लिन सकेको छैन। गत वर्ष बर्ड फ्लू जस्ता कारणले समेत प्रभावित भएको पोल्ट्री व्यवसायलाई यसपटक भूकम्पको कारणले पनि व्यवसाय र उद्योग नै प्रभावित हुने अवस्था भएको पोल्ट्री व्यवसायी महासङ्घका अध्यक्ष विष्टले बताउनुभयो। नेपालको कृषि अर्थतन्त्रमा भएको क्षति र भूकम्पबाट विस्थापित भएका किसानहरूको अवस्थाप्रति राज्य गम्भीर बन्न सकेको छैन। भूकम्प प्रभावित क्षेत्रका कृषकहरूको अवस्था निकै पीडादायी बनेको छ। चौपाय, खेतबारी र पशुपालन गुमाएका किसानहरूलाई राज्यले उचित योजना र राहतको कार्यक्रम पस्कन सकेको छैन। टिभी जर्नालिस्ट नवराज चालिसे, काठमाडौँ। अर्थतन्त्रलाई मजबुत बनाउनका लागि निजी क्षेत्रले सहुलियत ऋणको माग गर्नुका साथै नेपाली उद्योग र नेपाली जनशक्ति परिचालन गर्न माग गरेको छ। सस्तो ब्याजमा उद्योग व्यवसायलाई ऋण प्रवाह नगरे निजी क्षेत्रले कर राजस्व तिर्न नसक्ने अवस्थामा रहेको उनीहरूले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, राष्ट्रिय व्यापार संघ, खुद्रा व्यापार संघ, ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल, टान फुटवेयर एसोसिएसन संघ लगायतका संघ संस्थाहरूले आर्थिक क्षेत्रमा भूकम्पले दीर्घकालीन असर पारेको बताएका छन्। भूकम्प पश्चात नेपालको अर्थतन्त्रमा परेका असर र अब गर्नुपर्ने कार्य विषय कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ उद्योग समितिका सभापति उमेश लाल श्रेष्ठले पुनर्निर्माणको कार्यमा नेपाली उद्योग, नेपाली सामान र नेपाली कामदारको परिचालन गर्नुपर्ने बताउनुभयो। उहाँले पुनर्निर्माणमा विदेशी संस्था र विदेशी व्यक्तिलाई ठेक्का दिन नहुने जिकिर गर्नुभयो। विदेशी कम्पनीलाई पुनर्निर्माणमा प्रयोग गरिए नेपाली उद्योग र नेपाली जनशक्ति परिचालन हुन नसक्ने भन्दै यस कुरालाई राज्यले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। नेपाली उद्योगहरू समस्यामा परेका कारण ती उद्योगमा राज्यले सस्तो ऋण प्रवाह गर्नुपर्ने श्रेष्ठले बताउनुभयो। कार्यक्रममा चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्लले सस्तो ब्याजमा ऋण दिने र हालको ब्याङ्क ब्याजलाई केही पर धकेल्नका लागि सरकारले सहयोग गर्नुपर्ने मुख्य आवश्यकता रहेको धारणा राख्नुभयो। निजी क्षेत्रमा रहेको पुँजी परिचालनका लागि सरकारले सहज किसिमका नीतिहरू अवलम्बन गर्नुपर्ने र ब्याजको दर घटाउनु पर्नेमा उहाँले जोड दिनुभयो। अन्य मुलुकहरूमा सरकारले सब्सिडी दिन्छ र आजको दिनमा पनि जुन व्यवसायलाई परेको मर्का केही समयको लागि चाहिँ त्यो लोनको इन्स्टलमेन्ट प्याकेज चाहिँ अलिकति लम्ब्याएर अर्को चाहिँ ब्याज दर चाहिँ घटाएर यहाँ जुनसुकै मुलुकमा पनि हेर्नुहोस् ब्याज दर हेर्नुहोस् 30%, 4%, 5% भन्दा छैन।
हामी कहाँ चाहिँ 12% 15% 17% बैंकले पनि फेरि त्यो कमिसन पनि थाहै हुँदैन। कार्यक्रममा राष्ट्रिय व्यापार संघका अध्यक्ष नयन बहादुर छेत्रीले चीनसँगको व्यापार र सिमानामा परेको असरका कारण चीनबाट सामान ल्याउने कार्यमा र सडक मर्मतको कार्यमा राज्यले ध्यान दिनुपर्ने आवश्यकता औलाउनु भयो। उहाँले बजारमा सामान सकिएको उल्लेख गर्दै सामान ल्याउनका लागि सरकारी पहल आवश्यक रहेको पनि बताउनु भयो। साथै उहाँले न्यू रोड क्षेत्रमा रहेको व्यापारिक केन्द्रलाई विकेन्द्रीकरण गरिनुपर्ने आवश्यकता रहेको औल्याउनु भयो। कार्यक्रममा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका महासचिव सागर पाण्डेले पर्यटन क्षेत्र सबैभन्दा महत्वपूर्ण उद्योगका रूपमा स्थापित भइसकेका कारण यसको मजबुतीका लागि सरकार गम्भीर हुनुपर्ने बताउनु भयो। करिब 20% पर्यटन धरोहरहरू ध्वस्त भएको बताउँदै उहाँले अहिलेको अवस्थामा पर्यटन क्षेत्रलाई उठाउनका लागि विभिन्न क्षेत्रसँग समन्वय आवश्यक रहेको बताउनु भयो। पर्यटन त्यस्तो उद्योग हो जुन हिँको कच्चा पदार्थ तपाईँ हाम्रो सिप तपाईँ हाम्रो ठाउँ तपाईँ हाम्रो प्रडक्टलाई चाहिँ हामीले देखाएर विदेशी मुद्रा आर्जन गर्ने भएको हुनाले भोलिको दिनमा पर्यटनको भूमिका नेपालको विकासमा कार्यक्रममा खुद्रा व्यापार संघका अध्यक्ष पवित्र बज्राचार्य फुटवेयर एसोसिएसनका अध्यक्ष रविन्द्र कुमार श्रेष्ठ लगायतले निजी क्षेत्रबाट लिने कर र राजस्वबाटै देशको अर्थतन्त्र चलायमान भएका कारण निजी क्षेत्रलाई उद्योग व्यापार सञ्चालन गर्न राज्यको सहयोग आवश्यक रहेको बताउनुभयो। नेपाल उद्योग परिसंघ र जापानको मियामितो इन्टरनेसनलले भूकम्प प्रभावित क्षेत्रमा पुननिर्माण तथा विकास निर्माणको काम गर्ने भएको छ। उद्यमी व्यवसायी तथा विज्ञहरूले पुननिर्माण तथा पुनर्वासको कार्यक्रम निजी क्षेत्रसँग सहकार्य गरेर गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल उद्योग परिसंघ र जापानको मियामोतो इन्टरनेसनलले नेपाल पुननिर्माण विश्व अनुभव विषय कार्यक्रमको बुधबार आयोजना गरेको थियो। उक्त कार्यक्रममा आर्थिक औद्योगिक व्यापारिक क्षेत्रलाई चलायमान बनाउनु आजको पहिलो आवश्यकता भएकोले परिसंघले पुननिर्माणको साथै नीतिगत तहमा गरिनुपर्ने सुधारका विषयमा सरकार सामु ठोस सुझाव पेश गरेको छ। नीति तथा सुधारका विषयमा सरकारबाट आवश्यक ध्यान दिइनुपर्ने विषयमा परिसंघले जोड दिएको छ। मियामोतो फाउन्डेशनका प्रमुख एवं भूकम्प विज्ञ डाक्टर एच किट मियामोतोले भूकम्प विज्ञको रूपमा आफ्नो लामो अनुभवसँगै नेपालमा गएको भूकम्पबाट भएको विभिन्न स्तरका भवनहरूमा क्षतिको कारण र अबको पुनर्निर्माणमा अप्नाउनु पर्ने मापदण्डका विषयमा आफ्नो विचार व्यक्त गर्नुभएको थियो। उहाँले नेपालको हालको पुनर्निर्माणको अवस्था संकटपूर्ण भएकोले यस अवस्थामा हतारमा कुनै पनि निर्माण कार्य गरिन नहुने धारणा राख्नुभयो। कार्यक्रममा परिसंघका अध्यक्ष नरेन्द्र कुमार बस्नेत, वरिष्ठ उपाध्यक्ष हरिभक्त शर्माका साथै वरिष्ठ उद्योगी व्यवसायी निर्माण व्यवसायी इन्जिनियरहरूले नेपालको पुनर्निर्माण र पुनर्वासको विषयमा आफ्नो धारणा राख्नु भएको थियो। अब बिजनेस भक्स पब। सरकारले पुननिर्माण तथा पुनर्वासको कार्यक्रमलाई प्रभावित क्षेत्रहरूको आधारमा गर्नुपर्नेमा विभिन्न क्षेत्रका व्यक्तिहरूले जोड दिएका छन्। पुनर्वासमा जाँदाखेरि अब लङ टर्म अहिले त टेम्पोररी त रेनी सिजन अगाडिको सेटल सेल्टरहरू नै दिन पर्यो। त्यसपछिको पुनर्वासमा जाँदाखेरि हामीले क्लस्टर डेभलपमेन्टका कुराहरू एकीकृत विकासको योजनाहरू जहाँ चाहिँ घर मात्र होइन पानी स्वच्छ पानी बिजुली सडक अनि यातायातका सुविधाहरू ब्याङ्किङ सेक्टरका सुविधाहरू र उनीहरूलाई चाहिँ आफ्नो गाउँसम्म आफ्नो खेतसम्म जाने खालका चाहिँ ट्रान्सपोर्टका सुविधाहरू सबै कुरा चाहिँ गरेर एकीकृत विकासको हिसाबले सोचेर अगाडि बढ्नुपर्छ। जस्तो कि कुनै हाम्रो 4-5 घरहरू चाहिँ डाँडामा चाहिँ छन्, अर्को डाँडामा अर्को 5-8-10 छन् जहाँ चाहिँ बिजुली पर्यो भने धेरै कठिन छ, जहाँ चाहिँ सडक लानै सकिँदैन, तिनीहरूलाई चाहिँ एउटा राम्रो ठाउँमा ल्याएर र एकीकृत ठाउँमा चाहिँ त्यहाँ जहाँ सडक पनि दिन सकियोस्, बिजुली अत्यावश्यक बेसिक निडहरू ह्युमन बेसिक निडहरू पनि हामी यो सन्दर्भमा चाहिँ यसलाई विचार गरेर अगाडि बढाउनुपर्छ। पुनर्निर्माण गर्दाखेरि चाहिँ अब हाम्रो धेरै यसो गाउँको घरहरू डिस्ट्रोय भएको छ, गाउँमा चाहिँ लोकल मेटेरियलहरू युज गरेर यो अर्थ सेस्मिक रेजिस्टेन्ट एलिमेन्ट्सहरू चाहिँ कहाँ कहाँ राख्नुपर्ने हो, त्यो टेक्निकली ब्यान्डहरू कङ्क्रिटको एलिमेन्टहरू हुन्छ त्यो सबै राखेर अनि गाउँको बिल्डिङहरू घरहरू चाहिँ त्यहीँको लोकल मेटेरियल र त्यहीँको एक्सपर्टिजहरू युज गरेर गर्नुपर्छ। त्यसमा चाहिँ हामीले त्यहाँको त्यहीको मान्छेहरूलाई चाहिँ ट्रेन गर्नुपर्छ। मनसुन चाहिँ हाम्रो लागि अब यो नाइटमेयरको रूपमा आउनु सक्छ किनभने यो अर्थक्वेकको सेकले गर्दाखेरि धेरै क्र्याक्सहरू देखिएको छ, त्यो चाहिँ हामीले आइडेन्टिफाई गरेर यदि त्यहाँ यदि खतरा छ त्यस्तो सेटलमेन्टहरूलाई भनेदेखि त्यसलाई टेम्पोररी रिलोकेट गर्नुपर्छ। र अर्को कुरा के भने यो चाहिँ बिग अपर्च्युनिटी फर अस एज वेल होइन, यो चाहिँ यो चाहिँ डिभास्टेसनलाई यसलाई अपर्च्युनिटीको रूपमा लिएर हामीले टाढा जहाँ चाहिँ त्यो
व्यवस्थित बस्ती बस्नलाई असुरक्षित छ लङ्गर टर्मको लागि, त्यस्तो बस्तीहरूलाई चाहिँ रिसेटल गर्नुपर्ने पनि हुनसक्छ। त्यो पनि त्यतातिर पनि गभर्मेन्टले राम्रो हेर्नुपर्छ। जस्तै अब लाङथाङमा भयो अथवा अरू त्यस्तै ठाउँमा अथवा कति ठाउँमा चाहिँ त्यहीँको पब्लिकहरूले नै हाम्रो यो चाहिँ सुरक्षित भएन, पहिरोको डर छ, हामीले चाहिँ अन्यत्र सारिदिनु भनेर पनि भनेको आवाजहरू आइरहेछ होइन। भनेपछि यो जियो हुनसक्छ र त्यो गर्दाखेरि हाम्रो चाहिँ इकोनोमिक भ्याल्यु पनि त्यसले चाहिँ बढाउन सक्छ, किनभने अब हामीले सर्भिसेस पुर्याउँदाखेरि अब एउटा डाँडामा चारवटा घर छ, दसवटा घर छ भने त्यहाँ अब सबै सर्भिसेसहरू पुर्याउनु पऱ्यो, ट्रान्सपोर्टेसन कुरा आउँछ होइन, द्याट इज कस्ट फर द कन्ट्री। त्यसलाई चाहिँ हामीले एउटा क्लस्टर डेभलप गरेर रिसेटल गरिदियो भनेदेखि त्यसले अब इकोनोमिक एक्टिभिटी पनि बढाउन सक्छ र लङ टर्ममा कन्ट्रीको रेजिलियन्स र इकोनोमीमा त्यसले सकारात्मक प्रभाव पार्न सक्छ। सरकारले जस्ता पाता उद्योगहरूलाई 24 घन्टा विद्युत उपलब्ध गराउने भने पनि विद्युत प्राधिकरणले नियमित विद्युत उपलब्ध नगराएपछि मोरङका जस्ता पाता उद्योगहरू सङ्कटमा परेका छन्। मोरङको चङ्किसिनबारी स्थित आरती स्ट्रिप्सले विद्युतकै कारण आफ्नो उत्पादन बढाउन सकेको छैन। दैनिक 6 घन्टा लोडसेडिङका बीच पनि आरती स्टिल्सले अहिले दैनिक 300 मेट्रिक टन जस्ता पाता उत्पादन गर्दै आएको छ। 24 घन्टा विद्युत आपूर्ति भए उत्पादन बढाएर 350-375 मेट्रिक टन जस्ता पाता उत्पादन गरिने आरती स्टिल्सका प्रशासन प्रमुख दिवस नेपालले जानकारी दिनुभयो। समस्या छ अलिकति हामीलाई, विद्युत आएको खण्डमा हामी उत्पादनलाई अझै वृद्धि गरेर लान सक्छौँ। 24 घन्टा ठ्याक्कै चाहिँ सञ्चालन भइरहेको छ, तर पनि हामीले केही घन्टा चाहिँ लोड सेडिङमा हामीले डिजेल प्लान्टबाट हामीले सञ्चालन गर्नु परिरहेको छ। त्यसले गर्दाखेरि 24 घन्टा आयो भने हामीले उत्पादन क्षमता 300-350-375 पनि पुऱ्याउन सक्छौँ जस्तो लाग्छ। विनाशकारी भूकम्पपछि सरकारले भूकम्प पीडितहरूलाई जस्ता पाता खरिद गर्न सहयोग दिने भएपछि जस्ता पाता उद्योगहरूले नियमित जस्ता पाता उत्पादन गरिरहेका छन्। अहिले पनि भूकम्प प्रभावित क्षेत्रमा जस्ता पाताको पर्याप्त आपूर्ति हुन सकेको छैन। आरती स्टिल्सले विगत 1 महिनादेखि उत्पादन गरेको करिब 9,000 मेट्रिक टन जस्ता पाता मध्ये 8,000 मेट्रिक टन जस्ता पाता भूकम्प प्रभावित जिल्लामा पठाएको छ। सरकारको निर्देशनपछि अन्य क्षेत्रमा पनि पठाउन रोकेर आरती स्टिल्सले भूकम्प प्रभावित जिल्लामा मात्र जस्ता पाता पठाउने तयारी गरेको सो उद्योगले जनाएको छ। सवारीको चाप बढेसँगै ध्वनि तथा वायु प्रदूषण समेत बढिरहेको जनगुनासो बढिरहँदा सुनसरीको धरानमा ब्याट्रीबाट चल्ने सिटी सफारी सञ्चालनमा आउनु भएको छ। विश्व वातावरण दिवसको अवसर पारेर धरानमा आगामी 22 गतेदेखि सिटी सफारी सञ्चालनमा ल्याउन लागि हो। एक रिपोर्ट। धरानका स्थानीय 9 जना व्यवसायीहरूले संयुक्त रूपमा गठन गरेको धरान सिटी सफारी व्यवसाय संघ मार्फत सिटी सफारी सञ्चालनमा ल्याउन लागि हो। धरान उपमहानगरपालिकाको अनुमतिमा 125 वटा सिटी सफारी सञ्चालनमा ल्याउन लागि छ। त्यसका लागि 47 वटा रूट कायम गरिएको सञ्चालक समितिका सदस्य मनोज भट्टराईले जानकारी दिनुभयो। धरानलाई उपमहानगरपालिका घोषणा गरिएसँगै वातावरण मैत्री नगर बनाउन सिटी सफारीको सेवा सुरु गरिएको उहाँले बताउनुभयो। रिक्सा मजदुरहरूको स्वास्थ्यलाई समेत ध्यान दिइ यो सेवा दिन लागि भट्टराईको भनाइ छ। धरानको जनगणत्व एउटा कुरा, दोस्रो कुरा धरानलाई प्रदूषित रहित सहर निर्माण गरौँ भन्ने कुरा, अरू कुरा चाहिँ नि यसले जनताको घर घरबाट सेवा दिन सक्ने भएको छ, र अरू कुरा रिक्सा चालकहरूको स्वास्थ्य र उनीहरूको चाहिँ नि अहिलेको खालको भौतिक अवस्थालाई याद गरेर 3-4 कुरालाई याद गरेर हामी गराउँछौँ। सिटी सफारी सञ्चालनले धरानको पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने भट्टराईको तर्क छ। बढ्दो सहरीकरणसँगै बढ्दो प्रदूषणलाई मध्यनजर गर्दै आफूहरूले सिटी सफारी सञ्चालनमा ल्याउने तयारी गरेको संघका अध्यक्ष सुदर्शन श्रेष्ठको भनाइ छ। बजारमा हाल सञ्चालनमा रहेका टेम्पोहरूभन्दा सस्तो र सहज यात्राका लागि सिटी सफारी अझ उपयुक्त हुने उहाँको दावी छ। जनतालाई धेरै सेवा सुविधा दिन सक्ने स्थिति छ। एउटा त तपाईँको यो आफै चाहिँ वातावरण मैत्री छ, यसले प्रदूषण धुवा धुलो निकाल्दैन। अर्को चाहिँ साउन्ड पोल्युसन छैन, यसको सरह जान्छ। अर्को छिटो छरितो रूपमा सेवा गर्न लाई सकिन्छ। टेम्पोमा घन्टौँ बस्नुपर्ने, रिक्सावालाहरू चाहिँ अब सबै खालको चाहिँ आफ्नो पेसाप्रति इमान्दार नहुने हरेक खालको स्थिति भएकोले कम्तीमा यो तपाईँ हामी सबैले सञ्चालन गर्न सक्ने स्थिति छ। धरानको भानुचोकलाई केन्द्रको रूपमा राखेर 47 स्थानमा सेवा दिइने सङ्घले जनाएको छ। हाल टेम्पो सञ्चालनमा रहेको रुटभन्दा फरक र नयाँ रुटमा समेत सञ्चालन गरिने अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। धरान बजारसँगै केही समय अगाडि मात्र धरान उपमहानगरपालिकामा गाभिएको 5 कन्या लगायतका स्थानसम्म सेवा प्रदान गर्ने सङ्घको तयारी छ। सङ्घले सिटी सफारी सञ्चालनमा ल्याउने भएसँगै हाल धरानमा टेम्पो सञ्चालन गर्दै आएका टेम्पो व्यवसायी सङ्घहरूले भने विरोध गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
शेयर बजारमा सुधार आउने क्रम जारी रहेको छ। बुधबार शेयर कारोबारको नेप्सेपारी सूचक 19 अङ्कले वृद्धि भएको छ। भूकम्पको पराकम्पन कम भएपछि शेयर कारोबारमा सुधारको संकेत देखा परेको हो। शेयर कारोबारमा सुधार हुने क्रम जारी रहेको छ। बुधबार नेप्से परि सूचक 19 अङ्क भन्दा बढीले वृद्धि भएको छ। भूकम्पको पराकम्पनको कारण कम हुँदै गएको र राजनीतिक क्षेत्रमा पनि सहमतिको वातावरण बन्दै गएको कारण शेयर कारोबारमा सुधार भएको छ। भूकम्पको कारण गत महिना 100 अङ्क भन्दा बढीले गिरावट आएको शेयर कारोबारमा पछिल्लो पटक सुधारको क्रम रहेको छ। यो साताको आइतबारदेखि नै शेयर कारोबार बढ्न थालेको छ। बैङ्क तथा वित्तीय संस्था जलविद्युत क्षेत्रहरूको शेयर कारोबारमा वृद्धि हुन थालेको हो। शेयर कारोबारमा सुधार हुँदै जाने विश्लेषकहरूको अनुमान छ। बिजनेस टुडेको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेपालसँग कुनै छलफल नगरी विवादित क्षेत्र लिपुलेखमा व्यापारिक नाका खोल्ने चीन र भारत बीच भएको व्यापारिक सम्झौताको विज्ञहरूद्वारा विरोध। भूकम्पको कारण कृषि क्षेत्रमा आधारित अर्थतन्त्र प्रभावित, पोल्ट्रीजन्य उद्योग र व्यवसायबाट किसान र उद्यमी विस्थापित हुने आशंका। सस्तो ब्याजमा उद्योग व्यवसायलाई ऋण प्रवाह नगरे निजी क्षेत्रले कर राजस्व तिर्न नसक्ने उद्यमी व्यवसायीको चेतावनी। उद्यमी व्यवसायले पुननिर्माण तथा पुनर्वासको कार्यक्रम निजी क्षेत्रसँग सहकार्य गर्ने। र शेयर बजारमा सुधारको क्रम जारी, बुधबार नेप्से परि सूचक 19 अङ्कले वृद्धि। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।